युट्युब ट्रेन्डिङमा नायिका पूजा शर्मा र नायक पल शाहको चलचित्र म यस्तो गीत गाउँछुको तिम्रो घरको वरिपरिले कब्जा गरिरहँदाखेरि चलचित्र म यस्तो गीत गाउँछु दुईको लागि सनिसले दिएका छन् निकै नै मिठो आवाज। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपाल छिटो छिटोमा स्वागत छ। आदरणीय दर्शकबिन, सबैभन्दा पहिला छोटो मिठो कुराकानी गरौँ। केही दिन अगाडि सार्वजनिक भएको चलचित्र म यस्तो गीत गाउँछु दुईको तिम्रो घरको वरिपरि गीत यति बेला युट्युबको ट्रेन्डिङ नम्बर वानमा रहेको छ र ट्रेन्डिङ नम्बर वानमा रहिरहँदाखेरि यो गीतलाई 15 लाखभन्दा बढी पटक पनि हेरिसकिएको छ। तपाईँलाई जानकारी गराउँ, अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको गीतमा सोनम तोपदेन र अस्मिता अधिकारीले आवाज दिएका छन्। चलचित्रको यो गीतमा पल शाह र नायिका पूजा शर्मालाई फिचरिङ गरिएको छ। दर्शकले यो गीतलाई अत्याधिक मात्रामा मन पराउनु भएको छ, त्यस कारणले गर्दा नै यो गीत यति बेला ट्रेन्डिङको एक नम्बरमा कब्जा जमाउन सफल भएको छ। दुःखको कुरा भन्नुपर्छ, बुढा सुब्बा म्युजिकको जुन युट्युब च्यानल रहेको छ त्यो यति बेला ह्याक भएको छ। बुढा सुब्बाको युट्युब च्यानल ह्याक हुँदा पनि चलचित्रको गीतले भने ट्रेन्डिङ वानमा आफ्नो स्थानलाई बलियो बनाएको छ। तर एउटा कुरा के हो भने दर्शकबिन, यदि यो गीत भोलि ट्रेन्डिङबाट हटेर तल झरिसकेपछि बुढा सुब्बाको च्यानल फिर्ता आएन र यही नाममा अहिले जुन नाम रहेको छ त्यही नाममा नै यो युट्युब च्यानल रहेको खण्ड भने यो गीतलाई भ्युज अगाडि बढ्नको लागि अलिकति समस्या हुनसक्छ, किनकि सर्च बटनमा बुढा सुब्बा नदेखिँदाखेरि समस्या तिम्रो घरको वरिपरिलाई पर्न सक्छ। तर युट्युब ट्रेन्डिङ वानमा निकै नै डरिल रूपमा रहेको यो गीतले नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयपछि गीत सङ्गीत नचलिरहेको अवस्थामा फेरि एकपल्ट प्रुभ गरेको छ। अर्जुन पोखरेल सङ्गीत अझ भनौँ लभ स्टोरी गीतका लागि सङ्गीतका बादशाह नै हुन्। अब तपाईँलाई हामी केही दिन अगाडि हामीले तपाईँलाई दि भोइसमा सहभागी भएका र उत्कृष्ट 4 पर्न सफल भएका गायक सनिसले जुन एउटा गीत गाउने भन्ने चर्चा थियो, सनिसले जुन एउटा आवाज दिने भन्ने चर्चा थियो, उनी सनिसले आवाज भरेका छन् चलचित्र म यस्तो गीत गाउँछु दुईको एउटा गीतमा। दुःखको काँडा उखेली फालौँला बोलको गीत रहेको छ, यो गीत हामीले सुनेका छौँ र गीत निकै नै राम्रो छ र सनिसले प्लेब्याक सिङ्गिङमा आफ्नो उपस्थित दरिलो बनाउने सम्भावना पनि बढेर गएको छ, किनकि यो गीत निकै नै मिठो छ। सायद तपाईँले यो गीत सार्वजनिक भएपछि यो गीतलाई अझै मन पराउनुहुन्छ होला। तपाईँले तिम्रो घरको वरिपरिलाई मन पराउनु भएको छ भने सनिसको आवाज समावेश भएको दुःखको काँडा उखेली फालौँला बोलको गीतलाई तपाईँले अत्याधिक मात्रामा मन पराउन सक्नुहुन्छ, किनकि यसको शब्द निकै नै मिठो छ। अर्जुन पोखरेलले निकै नै राम्रो सङ्गीत भरेका छन् र सनिसले पनि निकै मन छुने तरिकाले गीत गाएका छन्। त्यस कारणले गर्दा पनि यो गीतको भिडियो कस्तो बनेको छ हामीले अहिले नै भन्न सक्ने अवस्था छैन, तर यो गीतको जुन अडियो रहेको छ यो अडियो तपाईँलाई डेफिनेटली मनपर्नेछ, किनकि यो गीत हामीले सुनिसकेका छौँ। तपाईँलाई जानकारी गराउँ, सनिसले आवाज भरेका छन्। सनिसको आवाजले यति बेला निर्माण पछि पनि फुरुङ्ग भरेको छ, किनकि सनिस ले जुन खालको गीत गाउँछन्, जुन खालको आवाज उनको रहेको छ, त्यो शैलीको गीत यो तयार पारिएको छ र यसमा तपाईँले विशेष गरी पल शाहले यसमा लिपसिङ गरेको देख्न सक्नुहुन्छ र यो गीतलाई अलिकति स्याड भर्सन अझ भनौँ स्याड तर अलिकति आफ्नो फिलिङ्स एउटा केटाले व्यक्त गरेको फिलिङ्स विशेष गरी आफ्नी प्रेमिकाको लागि एउटा केटाले व्यक्त गरेको फिलिङ्समा यो गीत तयार भएको छ। यो गीत सार्वजनिक भएपछि तपाईँले पक्कै पनि मन पराउनु हुनेछ र सनिसले आवाज भरेका छन् चलचित्र म यस्तो गीत गाउँछु दुईको एउटा गीत दुःखको काँडा उखेली फालौँलामा आवाज भरेका छन् दर्शकबिन। तपाईँलाई हामीले यो जानकारी गरायौँ। चलचित्र म यस्तो गीत गाउँछु दुई फागुनको 23 गतिबाट रिलिज हुँदैछ र यो सिनेमालाई लिएर यति बेला व्यग्र प्रतीक्षा छ इन्डस्ट्रीमा, किनकि चलचित्र पोई परोकाले जुन पछिल्लो समयमा बक्स अफिसमा चलेको थियो त्यसपछि कुनै पनि फिल्म नचलेको अवस्थामा फेरि पूजा शर्मा नै नेपाली बक्स अफिस भर्नको लागि आवश्यक पर्ने छिन् भन्ने एउटा अपेक्षा गरिएको छ। त्यो अपेक्षा सुदर्शन थापा, पूजा शर्मा र पल शाहले पुरा गरून् भन्ने आशाको साथमा आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपाल शीर्षक तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो बेल आइकन जुन रहेको साइडमा त्यसलाई तपाईँले दबाउन सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्। नेपाल छिटो छिटो छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो।